हेलो साथीहरु, म सुलभ हजुरलाई मेरो युट्युब च्यानल नेपाली टेकीमा स्वागत गर्छु। हाम्रो ज्याङ्गो फर एब्सोल्युट बिगिनियर्स ट्युटोरियल सिरिज अन्तर्गत तेस्रो भिडियो लिएर आज हजुरहरुको सामु आएको छु। लास्ट भिडियोमा चाहिँ हामीले फ्रन्ट एन्डको लागि टेम्प्लेट्स बनाउन सिक्यौं र मोडल बनायौं हाम्रो ब्याक एन्डको लागि। अनि एडमिन साइडको फिचर्सहरु पनि अलिअलि हेरेको थियौं। अब चाहिँ आज त्यहीबाट कन्टिन्यु गर्छौं हामी। अहिलेको कन्डिसनमा चाहिँ हामीसँग एउटा डेटाबेस छ जसमा एउटा टेबल छ टास्क भन्ने र त्यो टेबलमा तीनटा कलम छन् अहिले टाइटल, कम्प्लिटेड र क्रिएटेड एट भन्ने। अब यो होल कुरालाई कनेक्ट गर्ने हो भने चाहिँ युजरले हाम्रो वेबसाइटमा गएर टास्क क्रिएट गर्छ अनि त्यसपछि त्यो डिटेल्स चाहिँ हाम्रो टास्क भन्ने टेबलमा स्टोर हुन्छ। अनि अब युजरलाई वेबसाइटमा उसले क्रिएट गरेको टास्कहरुको लिस्ट पनि त देखाउन पर्यो नि हैन, ताकि उसले आफ्नो टास्कहरु हेर्न सकोस् र कम्प्लिट गरेको भए त्यसलाई क्रस गर्न सकोस्। अब युजरले क्रिएट गरेको टास्कको लिस्ट कहाँ छ त भन्दा डेटाबेसमा छ। भनेपछि त्यहाँ देखाउनको लागि चाहिँ नि अब हामीले हाम्रो डेटाबेसमा भएको टास्क टेबलमा क्वेरी गरेर निकाल्न पर्यो हैन। अब क्वेरी भन्ने बित्तिकै हजुरले फेरि एसक्यूएल क्वेरी सोच्नुहुन्छ होला, तर मैले लास्ट भिडियोमा भनेको थिएँ ज्याङ्गोको ओआरएम छ जसले गर्दा चाहिँ हामीले डाइरेक्ट एसक्यूएल लेख्न पर्दैन। अब यसरी बोलेर बस्नु भन्दा कोड स्टार्ट गरिहेर अनि बुझ्नुहुन्छ हजुरहरुले। अहिले चाहिँ हाम्रो views.py को कोड यस्तो छ जसलाई चाहिँ अब हामी चेन्ज गर्छौं। अनि यो list.html मा चाहिँ मैले यतिकै टु डु एप भनेर मात्रै लेखेको थिएँ। अब चाहिँ त्यसको सट्टामा डेटाबेसबाट डेटा निकालेर देखाउँछु। म अब यो इन्डेक्स फंक्सन भित्र जान्छु अनि त्यसमा चाहिँ टास्क भन्ने भेरिएबल क्रिएट गर्छु। अब मलाई डेटाबेसबाट सबै टास्कहरु चाहिएको छ, त्यसैले म task.objects.all लेख्छु। यो लास्ट भिडियोमा पनि देखाएको थिएँ मैले, याद छ होला हजुरहरुलाई। डेटाबेस कनेक्सन ओपन गरेर इनिशियलाइज गरेर एसक्यूएल क्वेरीजहरु लेख्नको झन्झट हुँदैन ज्याङ्गोमा चाहिँ, त्यही भएर पनि अलिकति सजिलो छ। यो टास्क त लेख्यौं हामीले, तर टास्क कहाँबाट आउँछ त? हाम्रो मोडल्समा छ त हैन, त्यसैले त माथि चाहिँ हामीले from.models import task भनेर लेख्छौं। ल अब टास्क भन्ने भेरिएबलमा चाहिँ हाम्रो डेटाबेसमा भएको सबै टास्कहरु छ। अब यसलाई चाहिँ हामीले एचटीएमएल मा देखाउन पर्यो हैन त। ज्याङ्गोमा चाहिँ भ्यूबाट टेम्प्लेटमा डेटा पठाउनको लागि एउटा डिक्सनरीको युज हुन्छ। अहिले मैले एउटा कन्टेक्स्ट भन्ने डिक्सनरी बनाउँछु र यसमा की चाहिँ टास्क्स भनेर राख्छु र भ्यालु चाहिँ यही माथिको भेरिएबल टास्क नै हो त्यही राख्दिन्छु। अब यो कन्टेक्स्ट नै किन लेखेको डिक्सनरीको नाम भनेर सोच्नु होला। यसमा स्पेशल केही रिजन छैन, यो सिम्पल पाइथनकै डिक्सनरी हो हुन चाहिँ, तर ज्याङ्गोमा कन्टेक्स्ट प्रोसेसर भन्ने एउटा कन्सेप्ट छ, त्यसैले चाहिँ नि मैले यता कन्टेक्स्ट राख्दिएको मात्रै हो। हजुरले जे नाम राख्दा पनि हुन्छ, एउटा भेरिएबल न हो यो। त्यस्तै गरी यो डिक्सनरीको कीको नाम पनि मैले चाहिँ टास्क राखेँ किनभने हामीले टास्कै युज गरिरहेका छौं हैन, त्यसैले चाहिँ टास्क राखेँ। नभए जे राख्दा पनि हुन्छ, एबीसीडी जे राख्दा पनि हुन्छ। अब चाहिँ यो डिक्सनरीलाई हामीले रेन्डर मेथडमा एज अ आर्गुमेन्ट पास गर्यो भने त्यसलाई टेम्प्लेटमा एक्सेस गर्न मिल्छ। त्यसैले म यता लास्टमा चाहिँ कमा दिएर कन्टेक्स्ट भनेर पठाइदिन्छु। ल डेटाबेसमा भएको सबै टास्कहरुलाई हामीले भ्यूमा एक्सेस गर्यौं र टेम्प्लेटमा पठायौं। अब चाहिँ टेम्प्लेटमा गएर त्यसलाई शो गर्नु पर्यो हैन त। त्यसैले अब list.html मा जाम हामी पहिला। यो एचटीएमएल फाइल हो, त्यसैले यसमा चाहिँ एचटीएमएल मात्रै लेख्न पर्ने हो हुन त हैन, तर ज्याङ्गोमा चाहिँ यसलाई ज्याङ्गो टेम्प्लेट्स भन्छ र यसमा चाहिँ स्पेशल फिचर्सहरु छन्। पाइथनको कोड लेखे जस्तै गरेर एचटीएमएल लेख्न मिल्छ यसमा। अब मैले पाइथन जसरी त लेख्न मिल्छ भनेर भने, तर त्यसको लागि चाहिँ नि ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेज जान्नु पर्छ। चिन्ता नलिनु, धेरै गाह्रो छैन, म कोडसँगै एक्सप्लेन गर्दै जान्छु। हामीले भ्यूबाट कन्टेक्स्ट डिक्सनरी पठाएको थियौं जसमा चाहिँ डेटाबेसमा भएको टास्कहरु थियो हैन। टास्कहरु त जतिवटा पनि हुन सक्छ हैन त, हामीले त सबै देखाउनु पर्छ वेबसाइटमा। अब सिम्पल एचटीएमएल मा लेख्या भए चाहिँ पालै पालो एक एकवटा प्रिन्ट गराउँदै जानु पर्थ्यो, तर यो ज्याङ्गो टेम्प्लेट्स युज गर्ने भएकोले यसमा एक पटक लेखेर त्यो होल कोडलाई चाहिँ पाइथनको लूप भित्र राख्न मिल्छ। अब लूपहरुको कुरा गर्दाखेरि चाहिँ नि फर लूप फेरि यतिकै लेख्न मिल्दैन यसमा। यसलाई चाहिँ हामीले कर्ली ब्रेसेस र पर्सेन्टेज साइन भित्र राख्नुपर्छ। यसलाई चाहिँ ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेजमा चाहिँ नि ट्याग्स भनेर भनिन्छ र यो चाहिँ यस्तै फर लूप, इफ कन्डिसन वा कुनै एक्सटर्नल कुराहरु लोड गर्न पर्यो भने चाहिँ नि युज हुन्छ। म पनि यो कर्ली ब्रेसेस भित्र फर टास्क इन टास्क भनेर लेख्छु। अब यो टास्क कहाँबाट आयो भनेर सोच्नु होला। याद गर्नुस् त, अघि हामीले भ्यूबाट पठाएको कन्टेक्स्ट डिक्सनरीमा हाम्रो कीको नाम टास्क थियो नि त। हो यसरी हो टेम्प्लेटमा हामीले भ्यूबाट पठाएको डेटा एक्सेस गर्ने। अब यो फर लूप भित्र चाहिँ म एउटा सिम्पल एचटीएमएल लेख्छु अहिलेको लागि, एउटा डिभ बनाउँछु अनि त्यसको भित्र चाहिँ एउटा प्याराग्राफ ट्याग युज गर्छु अनि त्यसभित्र चाहिँ म डबल कर्ली ब्रेसेस भित्र टास्क लेख्छु। एकछिनमा भन्छु है म यो किन लेखेको यसरी भनेर चाहिँ। ल एचटीएमएल त यति नै हो, तर अघि हामीले जुन फर लूप स्टार्ट गरेको थियौं नि माथि, त्यसलाई क्लोज पनि गर्नुपर्छ, हैन भने ज्याङ्गोलाई कहाँ क्लोज गर्ने थाहा नै हुँदैन। अब प्योर पाइथन कोड लेख्या भए चाहिँ कहाँ चाहिँ नि फर लूप क्लोज हुन्थ्यो भनेर त्यहाँ हामीले इन्डेन्टेसनको थ्रुबाट थाहा हुन्थ्यो,
तर यो त Django टेम्प्लेट ल्याङ्ग्वेज हो, त्यसैले चाहिँ नि हामीले आफैले इन्डिकेट गर्नुपर्छ यसमा। यो फर लुप क्लोज गर्नलाई भने म फेरि कर्ली ब्रेसेस र % भित्र एन्ड फर भनेर लेख्छु। सर्भर त हाम्रो रनिङ नै छ, त्यसैले डाइरेक्ट ब्राउजरमा जाम। यदि क्लोज भएको छ भने चाहिँ फेरि स्टार्ट गर्नु होला। अनि अब म लोकल होस्ट :8000 मा जान्छु। हेर्न सक्नुहुन्छ यसमा डेटाबेसमा भएको टास्क देखाएको छ। डेटाबेसमा त एउटा मात्रै डेटा रहेछ है। ठिकै छ, केही भएन। म एडमिन साइटमा गएर फटाफट 2-3 वटा डेटा क्रिएट गरिहाल्छु अनि त्यसपछि चाहिँ फेरि रिफ्रेश गरेर हेरौँला। ल हेर्न सक्नुहुन्छ अब सबै डेटाहरू चाहिँ मजाले देखाएको छ यता वेबसाइटमा। अघि यो टास्कलाई मैले डबल कर्ली ब्रेसेस भित्र राखेको थिएँ नि, त्यसलाई यत्तिकै राखेर हेरौँ है त एकपटक के हुन्छ। फेरि पेज रिफ्रेश गर्दा हेर्न सक्नुहुन्छ टास्क मात्रै सो भयो। अब चाहिँ यो किन भएको हो भन्दाखेरि चाहिँ नि यो पी ट्याग भित्र चाहिँ हामीले जे लेख्छौँ नि त्यो HTML टेक्स्ट हो। हामीले टास्क यत्तिकै लेख्यौँ भने त्यो चाहिँ टेक्स्ट जस्तै हुन्छ, त्यसैले चाहिँ टास्क नै प्रिन्ट भइदिन्छ। तर यो डबल कर्ली ब्रेसेस भित्र लेख्यौँ भने चाहिँ त्यसलाई ज्याङ्गोले भेरिएबलको रूपमा इन्टरप्रेट गर्छ र टास्क सो गर्नुको सट्टामा चाहिँ नि टास्क भन्ने भेरिएबलमा जे भ्यालु छ त्यो चाहिँ नि सो गर्छ। हाम्रो केसमा भने यो टास्क चाहिँ यो फर लुपबाट आएको छ माथि हैन, त्यही भएर यो टास्क भनेको डेटाबेसमा भएको एउटा टास्कको अब्जेक्ट हो। टास्कको अब्जेक्ट त भने मैले, तर अब्जेक्टमा त टाइटल, कम्प्लिटेड र क्रिएटेड एड पनि छ नि त हैन। तर हामीले टास्क मात्रै लेख्दा त्यो चाहिँ किन नदेखाएको होला त? याद गर्नुस् त एकपटक हामीले models.py मा एउटा str भन्ने मेथड डिफाइन गरेको थियौं जसले चाहिँ होल अब्जेक्टलाई टाइटलले रिप्रेजेन्ट गरेको थियौं हैन त। त्यसैले चाहिँ नि टास्क मात्र लेख्यो भने यसले बाइ डिफल्ट टाइटल देखाइदिन्छ। अब हैन मलाई क्रिएटेड एड चाहिएको छ भने चाहिँ मैले यता task.created एड गरे भने भइहाल्छ। अब रिफ्रेश गर्ने हो भने हेर्न सक्नुहुन्छ अब टाइटलको सट्टामा डेटहरु देखाएको छ। ल यतासम्म त सायद बुझ्नु भयो होला हजुरले। यो स्टाइलिङहरु भनेको राम्रो गर्दै गरौँला हैन। अहिलेलाई चाहिँ ब्याकएन्ड सोलिड बनाऊँ पहिला। सबै फंक्सनालिटीहरु चल्न पर्यो नि सुरुमा, यतिकै युआई मात्र राम्रो बनाएर के गर्ने हो र हैन र। अब अहिलेको कन्डिसनमा चाहिँ युजरले आफूले क्रिएट गरेको टास्क त देख्ने भयो, तर क्रिएट चाहिँ नि कहाँबाट गर्छ त टास्क? यो अहिले देखाएको टास्कहरु त हामीले एडमिन साइटबाट वा सेलबाट गएर बनाएको हो नि त हैन। अब युजरले त्यसरी नै क्रिएट गर्ने कुरा त आएन। युजरलाई त हामीले यही वेबसाइटमै टास्क क्रिएट गर्ने एउटा अप्सन दिनु पर्यो। अनि युजरले त्यहाँबाट क्रिएट गरिसकेपछि चाहिँ नि सबमिट गर्न साथ हाम्रो डेटाबेसमा गएर त्यो टास्क सेभ हुन पर्यो। यो हो नि त हामीलाई चाहिएको फंक्सनालिटी त हैन। HTML आउँछ हजुरलाई भने एउटा फर्म भन्ने एलिमेन्ट युज गरिन्छ हामीले। यस्तो युजरसँग के इनपुट लिएर त्यसबाट चाहिँ नि पोस्ट कल गर्न छ भने। अब पोस्ट कल भनेको थाहा छैन भने चाहिँ त्यो एउटा HTTP मेथड हो। फ्रन्ट एन्ड र ब्याक एन्ड बीचको कम्युनिकेसनको लागि कुनै एउटा तरिका त चाहियो नि हैन। त्यसैले एउटा प्रोटोकल बनाइयो HTTP भन्ने। त्यसले चाहिँ सर्भरसँग कम्युनिकेट गर्नको लागि काम लाग्छ। अब HTTP मा पनि थुप्रै मेथडहरु छन्। गेट भयो, पोस्ट भयो, डिलिट भयो हैन, त्यस्तै थुप्रै मेथडहरु छन् HTTP को। गएर गुगल गर्न सक्नुहुन्छ, भेटाइहाल्नुहुन्छ सबै। अहिलेको लागि चाहिँ नि यति बुझ्नु कि गेट भनेको चाहिँ सर्भरबाट डेटा फेच गर्नको लागि काम लाग्छ र पोस्ट भनेको चाहिँ सर्भरमा डेटा एड गर्नको लागि वा अलरेडी भएको डेटालाई अपडेट गर्नको लागि काम लाग्छ। अब सबै मेथडको बारेमा थाहा पाउनु छ भने चाहिँ एकचोटी गुगल गर्नुभयो हुन्छ। अब मैले चाहिँ यही Django टेम्प्लेट्स भित्र HTML फर्म एलिमेन्ट युज गरेर एउटा इनपुट फिल्ड बनाए पनि हुन्थ्यो, नहुने हैन। तर अब त्यो गर्यो भने चाहिँ पछि गएर अलिक कम्प्लेक्स हुन जान्छ कुराहरु। प्लस Djangoले यही फर्म्सकै लागि भनेर Django फर्म भन्ने एउटा छुट्टै फंक्सनालिटी दिएको छ, त्यसैले हामी त्यही नै युज गर्छौं। एकचोटी याद गर्नुस् त हामीले डेटाबेसमा एक्चुअल टेबल र कलमहरु केही पनि नलेखिकन डाइरेक्ट models.py मा लेखेको थियौं र Djangoले सबै एट्रिब्युटहरुलाई डेटाबेसको कलममा म्याप गर्दिएको थियो नि हैन। हो त्यसरी नै गरी एउटा forms.py भन्ने फाइल हुन्छ जसमा चाहिँ हामीले एट्रिब्युटहरु लेख्यौं भने त्यसले आफैले फर्म क्रिएट गरिदिन्छ हाम्रो लागि। ल त्यसैले सबभन्दा सुरुमा चाहिँ म यो to do भन्ने फोल्डर भित्र forms.py भन्ने फाइल बनाउँछु। यता माथि चाहिँ एउटा दुईटा इम्पोर्टेन्ट कुराहरु इम्पोर्ट गर्नुपर्छ जुन चाहिँ म फटाफट गरिहाल्छु। Djangoबाट फर्म्स अनि त्यसपछि Django.forms बाट चाहिँ मोडल फर्म्स इम्पोर्ट गरेको छु। अनि अब मोडल्सबाट टास्क पनि इम्पोर्ट गर्छु म। हामीले models.py मा मोडल क्रिएट गर्दा चाहिँ क्लास टास्क भनेर लेखेको थियौं नि, त्यसरी नै यता फर्मको लागि पनि त्यही नै हो, क्लास टास्क फर्म भनेर लेख्छु म। र यो क्लास चाहिँ models.modelForm बाट इनहेरिट भएको हुनुपर्छ। अब क्लास भित्र चाहिँ अर्को एउटा क्लास डिफाइन गर्छु म, मेटा भन्ने, जसको भित्र चाहिँ एटलिस्ट दुईटा एट्रिब्युट स्पेसिफाई गर्नुपर्छ हामीले। सुरुमा त मोडल भनेर लेख्छौं। यसमा चाहिँ कुन मोडलको लागि फर्म बनाउन लागेको हो त्यो लेख्नुपर्छ। अब हाम्रो केसमा हामीले टास्कको लागि बनाउन लागेको हो त्यसैले टास्क लेख्छौं।
अनि अर्को चाहिँ फिल्ड्स भन्ने एट्रिब्युट हुन्छ जसमा चाहिँ कुन फिल्डको लागि चाहिँ नि फर्म बनाउने भनेर स्पेसिफाई गर्नुपर्छ। अब अहिलेको लागि चाहिँ नि म डबल अन्डरस्कोर भित्र अल भनेर लेखिदिन्छु। यो भनेको चाहिँ टास्क मोडलको सबै फिल्डको फर्म बनाउने हो भनेर भनेको। यति हो फर्म्स बनाउनलाई गर्नुपर्ने। हाम्रो फर्म पनि रेडी छ। अब त्यसलाई टेम्प्लेटमा पठाउनु पर्छ। अघि मोडलको अब्जेक्टलाई टेम्प्लेटमा पठाउनको लागि हामीले views.py मा चाहिँ कन्टेक्स्ट डिक्सनरी बनाएर पठाएको थियौं नि, हो त्यसै गरी यो फर्म्सको अब्जेक्टलाई पनि पठाउनु पर्छ। हजुर चाहिँ अहिलेको लागि यो फर्मसम्म बनाउनुस्। यसलाई भ्यूमा इम्पोर्ट गरेर त्यताबाट टेम्प्लेटमा कसरी बनाउने भनेर चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौं। अनि Djangoको अफिसियल डकुमेन्टेसन फलो गर्नु भएको छैन भने त्यो पनि फलो गर्नुस्, अझै धेरै नलेज पाइन्छ। प्लस केही डाउट छ भने तल कमेन्टमा वा डिस्कर्ड सर्भर जोइन गरेर सोध्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ यति मात्रै गरौँ। भिडियो मन परेमा लाइक र शेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेरिराख्नको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। ह्यापी कोडिङ।